Hello guys, what's up everyone? So welcome back to my new video after a long time and धेरै समयपछि मैले भ्लग बनाउँदैछु आज चाहिँ सो किन भन्नुहुन्छ होला सो मैले चाहिँ भनिसकेको थिएँ पहिला भिडियोमा मेरो गोप्रो चाहिँ मैले काठमाडौँमा बनाउँदै थिएँ अनि त्यो गोप्रो चाहिँ मैले अस्ति 2 दिन भयो मैले लिइसकेँ त्यो गोप्रो चाहिँ र अहिले म त्यही गोप्रोले चाहिँ भिडियो बनाउँदैछु हैन नाक बन्द भएर छ तर ठिकै छ केही छैन सो त्यही हो अहिले चाहिँ म कहाँ छु भन्दाखेरि काठमाडौँमा छु सो काठमाडौँबाट भ्लग सुरु हुँदैछ र त्यही हो अहिले चाहिँ रुममा छु म हैन अनि या अलराइट हैन सो के छ त नयाँ खबर मेरो चाहिँ एकदम ठिकै छ है अनि त्यही हो सो धेरै भयो भिडियो राख्न मन आएको चाहिँ सो आज भ्लग बनाउँदैछु अनि तपाईँहरूले कन्टेन्ट देख्नुभयो होला मेरो के छ थम्बनेल हैन के छ भन्ने देख्नुभयो होला साउथ कोरिया जाँदैछ यो भन्नुहुन्छ होला हो म जाँदैछु अब हाल्नु पर्ने त साउथ कोरियाको ब्लग पनि म चाहिँ यहाँ सिधेको राति अनि त्यही हो ओहो हो यता मेरो सामानहरू छ यो चाहिँ मैले कोरिया लाने ब्याग हो अनि यो चाहिँ मेरो सामान हो मोबाइलको हालत यस्तै छ फुटेर चक्ना चुर छ होइन के देखाउनु मोबाइल पनि बिजोक छ मोबाइलको हालत पनि यो चाहिँ मेरो भाइको सामान हो यहाँ चाहिँ हेलमेटहरू छ होइन यो चाहिँ मैले ग्यागेट हालिदिनु पर्ने छ यो सामान चाहिँ मैले भरे नाइट बसमा हालिदिनु पर्ने छ ग्यागेटको त्यही हो यहाँ चाहिँ हेलमेटहरू छ हेलमेट जर्सी अनि हप छ हल्का नाक बन्द भएछ बोल्दाखेरि ठिकै छ केही नाक बन्द भयो कि हल्का अनि जस यहाँ ब्याग चाहिँ मेरो डकुमेन्टहरू छ अनि मसँग नयाँ कुरा छ त्यो चाहिँ चस्मा हो बबाल छ है यहाँ चाहिँ मेरो न्यू चस्मा छ होइन यहाँ चाहिँ न्यू चस्मा छ यो चाहिँ ब्याड फक्सको बबाल छ सो हेर्नुमा त कस्तो छ यो चाहिँ यस्तो छ होइन यहाँ 3टा लेन्स छ चस्मामा चाहिँ सो राम्रो छ चस्मा चाहिँ यो चाहिँ लेन्स हो यो चाहिँ ग्लास हो भने मलाई चेन्ज गर्न मिल्छ यो चाहिँ वाइट ग्लास हो क्लियर ग्लास यहाँ चाहिँ यल्लो टाइपको छ यसले चाहिँ उज्यालो राति अलिकति यसले चाहिँ उज्यालो ब्राइटनेस देखाउँछ अनि यो चाहिँ चस्मा छ मेरो जो यसलाई चाहिँ यसरी निकाल्नु पर्ने हुन्छ हामीले यो ब्याग चाहिँ म यता राखेको छु कि यसलाई यता राखिदिउँ होइन यहाँ साइडमा राखिदिउँ त्यही चस्मा चाहिँ यहाँ छ एकदम बबाल छ यसलाई चाहिँ अब टक्कसँग कसरी लगाउँदाखेरि कस्तो देखिन्छ मलाई हेर्नु होला यस्तो गर्ने टक्कसँग लगाउने यो चाहिँ मैले चस्मा चाहिँ किन लगायो यो चस्मा चाहिँ हामीले के काम छ भने अब जस्तै अब हामी रोडमा साइकल कुदाउँदाखेरि आँखामा हावाले हान्छ होइन अनि आँखामा केही पस्दैन धुलोहरू पस्दैन भनेर हामी चस्मा चाहिँ लाउनुपर्छ साइकल कुदाउँदाखेरि चाहिँ यो चाहिँ एकदम नेसेसरी छ हामीलाई चाहिँ सो म चाहिँ अब बाहिर कोरियामा ट्रेनिङ गर्दाखेरि चाहिन्छ टाइटल हेरेर अचम्म पर्नु भयो साउथ कोरिया जाने भयो भनेर सो किन जानु लागेको अनि के को लागि जानु लागेको भन्ने एउटै हो होइन सो म चाहिँ साउथ कोरिया किन जानु लागेको भने साइक्लिङबाट चाहिँ जानु लागेको फर्स्ट अफ अल त अनि थ्याङ्क यू सो मच नेपाल साइक्लिङ एसोसिएसन भन्दै र थ्याङ्क यू सो मच उदयपुर साइक्लिङ एसोसिएसन पनि र नेपाल साइक्लिङ स्कुललाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँहरू चाहिँ ब्याक सपोर्टर अनि हाम्रो साइकल सिटी ग्यागेट अनि ग्यागेट बाइक स्टेसन सबैलाई थ्याङ्क यू सो मच फर सपोर्ट त्यही हो होइन म चाहिँ कोरिया चाहिँ जस्ट के लागि जानु लाग्यो भने मैले भनिसकेँ साइकलको ट्रेनिङको लागि जानु लागेको यो चाहिँ एकदम मलाई मेरो लागि गुड अपर्च्युनिटी हो सो कतिपय खेलाडीहरूको यो ड्रिमै हुन्छ जाने होइन तर ठिकै छ जान्छु आफ्नो बेस्ट दिने छु भन्दै होइन त्यही हो अब चस्मा लगाऊँ चस्मा लगाएर कुरा गरौँ न होइन चस्मा भएपछि त नयाँ चस्मा छ सो यसले चाहिँ अब दियोस् आँखाहरू धेरै सेभ गर्छ चस्माले चाहिँ लडेछ भने आँखामा अब सिङ्काहरू अब लड्दा काहीँ लड्यो अब ट्रेल सेलमा काहीँ लड्यो भने आँखामा अब घोचेन सेभ गर्छ धेरै बेनिफिट छ है अब त्यो भनेर साध्यै छैन र यसको चाहिँ कस्तो हुन्छ भने यसको चाहिँ यो लेन्स छ नि हो यहाँ यस्तो कस्तो यो रेनबो टाइपको छ यो चाहिँ यो यसको लेन्स चाहिँ रेनबो टाइपको छ यहाँ चाहिँ सेतो पनि हाल्न मिल्छ यो पनि हाल्न मिल्छ यो पनि हाल्न मिल्छ क्या सो त्यो चाहिँ नहालौँ है अनि त्यही हो साउथ कोरिया चाहिँ म अब कहिले जानु लागेको भन्नुहुन्छ होला फेरि सो म चाहिँ फेरि होइन यो आजै छ मेरो फ्लाइट चाहिँ आज रातिको 8:20मा फ्लाइट छ सायद म यो ब्लग हाल्दा फेरि म कोरिया उड्न लागेको हुन्छु सो त्यही हो आजको ब्लग त्यस्तो स्पेसल छैन म कोरिया जाँदैछु भनेर मात्रै एउटा इन्फर्म दिन खोजेको त्यही हो म कमिङ डेमा कोरियामा राम्रो खाले भिडियो बनाउनेछु र हजुरलाई कोरिया म भिडियोबाट घुमाइदिनेवाला छु कोरियाहरू सबै भन्दै सो त्यही हो अब कोरियामा कहाँ बसिन्छ त्यो
त्यो चाहिँ मैले क्यापिटल सिटी राजधानी कोरियाको राजधानीमा जस्तो लाग्यो मेरो विचारमा चाहिँ। हेरौँ तर फिक्स छैन, त्यतै होला सायद भनेको छु। त्यही हो। फेरि होइन धेरै समयपछि भिडियो हालेको छु। सो थ्याङ्क यू सो मच फर वाचिङ होइन। यस्तै हो, म चाहिँ कोरिया जाँदैछु। मेरो सामानहरू म चाहिँ 2टा मात्रै लाने भयो, अरूमा केही लान्न। त्यो चाहिँ म ग्यारेट बनाउनु छ भरे। सो त्यही हो। हल्का मेरो बुकहरू हुन्छ, यो चाहिँ हल्का पढ्नुपर्छ कोरियामा गएर होइन। हल्का यति मात्रै बुक लगेको, मैले चाहिँ मेन बुक लगेको छु पढ्नलाई होइन। कोरियामा पढ्नु पऱ्यो नि त, यसो हल्का हल्का पढेन भने फेरि गुल्टो खाइन्छ, गाडीगुड भइन्छ। पढ्नु पनि पऱ्यो, साथसाथै आफ्नो पढाइ र खेललाई चाहिँ सँगै लाने सोच छ। हेरौँ के हुन्छ भन्दै। सो त्यही हो, म यो इन्फर्म गर्न चाहन्छु। आइएम गोइङ टु कोरिया, साउथ कोरिया फर। त्यस्तो एक्साइटेड पनि छुइनँ, ठिकै छु। एक्साइटेड पनि छु, एक्साइटेड हो, तर त्यस्तो एक्साइटेडै छुइनँ होइन। त्यहाँ गएर घुम्न गएको होइन, ट्रेनिङ गराउनु गएको छु म। सो आई होप आई क्यान डु बेस्ट ट्रेनिङ। र म त्यही ट्रेनिङ गरेर चाहिँ म यहाँको भाइहरूलाई चाहिँ यहाँ हरेक नेपालको खेलाडीहरूलाई चाहिँ म त्यही अनुभव, त्यही एक्सपिरियन्सहरू चाहिँ म सेयर गर्न सक्छु भन्ने आशा राख्छु भन्दै आजको भ्लग चाहिँ म यहीँ सक्छु। त्यस्तो स्पेसल केही छैन यो भ्लगमा चाहिँ, जस्ट मैले इन्फर्म गर्न खोजेको थिएँ म कोरिया जाँदैछु है भनेर। सो कतिपयलाई मन पर्न सक्छ, कतिपयलाई मन पर्दैन। सो म चाहिँ अब कहाँ बसेको छु भने त्यो भ्यू पनि देखाइदिन्छु है। म माथि छतमा देखाइदिन्छु, गोकर्णतिर बसेको छु म चाहिँ। सो गोकर्णको भ्यूमा म छतमा देखाइदिन्छु अनि भ्लगमा इन गरिदिन्छु है। त्यति नै हो आजको भ्लग चाहिँ। सो म चाहिँ अब छतमा जाँदैछु, छतमा। सो यही हो अनि छत त्यस्तो भ्यू त केही छैन होइन। यस्तो वरिपरि छ, यतातिर दामी छ। यहाँबाट झन् माथि अझै दामी भ्यू देखिन्छ है। यहाँ माथि चाहिँ त्यो भोपाल ठाउँ छ, भोपाल यो। यहाँबाट चाहिँ गोकर्ण कतै थाहा छैन। साइकल यहाँ कुदाउनु मिल्छ, तर साइकल छैन मसँग, साइकल कुदाउँछ नि म होइन। अब साइकलै छैन, सबै माथि चाहिँ गोकर्ण जङ्गल हो। यहाँ साइकल कुदाउनु मिल्छ, साइकल पनि कुदाउनु मिल्छ यहाँ चाहिँ।